बुद्धहरू बुद्ध लेन भएको छ आएकै चिल त सिधै तल खस्यो के चिल खस्यो अर्को पनि ए चिल खस्यो त चिल खस्यो के ఎంత चिल खस्यो प्लेसी ठोक्यो चिल खस्यो प्लेसी ठोक्यो ल अर्को पनि खस्यो के उ चिल तल तल खस्यो खसिरा चिल खसिरहेछ प्लेसी ठोक्यो चिल बच्चा लिन गयो ल गीत दामी रहेछ यही गीत हो कति ठोक्यो ओ माय गॉड यो भाइले उनीहरूले छेउमा ल्याएको छ उता राख्यो हो बर्ड स्ट्राइक हजार्ड बर्ड स्ट्राइक भनेको एरोप्लेनमा जुनसुकै बेलामा जस्तै फ्लाइटमा टेक अफ गर्दाखेरि अथवा ल्यान्डिङ गर्दाखेरि कुनै एउटा चरा ठोकिन्छ भन्दाखेरि हामी नर्मली त्यसलाई हामी बर्ड स्ट्राइक भन्छौँ। जनरली बर्ड स्ट्राइक भनेको हाम्रो डे टाइममा मात्र हुन्छ किनभने कि चराहरू दिउँसोतिर मात्र उड्ने गरेको हुँदाखेरि हाम्रो बर्ड स्ट्राइक भनेको नर्मली लो लेभलमा हुने गर्दछ। अब यसको इफेक्ट बर्ड स्ट्राइक अन एयरक्राफ्टको ड्यामेज भनेको चाहिँ हाम्रो त्यो ड्यामेजले गर्दाखेरि हाम्रो इनफ टु क्रिएट अ हाई रिस्क टु कन्टिन्यू सेफ फ्लाइट गर्नको लागि चाहिँ ह्याम्पर गर्छ जुन चाहिँ साइज अफ एयरक्राफ्ट र साइज अफ बर्डले गर्दाखेरि हाम्रो गभर्न गरेको हुन्छ। जस्तै स्मल प्रोपेलर ड्रिभन एयरक्राफ्टमा चाहिँ मेजरली के हुनसक्छ भनेदेखि स्ट्रक्चरल ड्यामेजेस ड्यु टु बर्ड स्ट्राइक जस्तै सच एज पेनिट्रेसन अफ फ्लाइट डेक विन्ड स्क्रिन or damages of control surfaces हुन सक्छ। र त्यसैगरी लार्ज जेट इन्जिन एयरक्राफ्टमा चाहिँ हाम्रो के हुन सक्छ भन्दाखेरि hazardous इफेक्ट अफ स्ट्राइक्स जस्तै कुनै एउटा इन्जिनमा हाम्रो बर्ड इन्जेक्सन हुन सक्छ जसले गर्दाखेरि हाम्रो पार्शियल र कम्प्लिट कन्ट्रोल लस हुन सक्छ जसले गर्दाखेरि हाम्रो स्मल एयरक्राफ्टमा स्ट्रक्चरल इम्प्याक्ट अथवा जेट इन्जिनमा इन्जेक्सनले गर्दाखेरि हाम्रो एयरक्राफ्टमा कन्ट्रोलले लस हुन सक्छ। त्यसैगरी लस अफ त्यो बर्ड स्ट्राइकले गर्दाखेरि हाम्रो इन्स्ट्रुमेन्ट फ्लाइट इन्स्ट्रुमेन्ट फङ्सन राम्रोसँग गर्न सक्दैन। त्यसैगरी कम्प्लिट इन्जिन फेलर अर सिरियस पावर लसले गर्दाखेरि पनि हाम्रो यो कुनै एउटा प्लेन टेक अफ अथवा ल्यान्डिङ अथवा कुनै एउटा फ्लाइटमा उडिराखेको छ भन्दाखेरि त्यो चाहिँ सिरियस कजेस हुन सक्छ। त्यसैगरी रियरली हाम्रो हाई अल्टिट्युड जहाँ प्लेनहरू फ्लाइ गरिराखेको छ त्यहाँ चाहिँ बर्ड स्ट्राइक हुने चान्सेसहरू कम हुन्छ र यदि भयो भनेदेखि चाहिँ त्यसले गर्दाखेरि हाम्रो वाइड स्क्रिनहरू फुट्ने गर्दाखेरि जसले गर्दाखेरि ऱ्यापिड डिप्रेसराइजेसन क्रिएट हुन सक्छ। त्यसैगरी त्यो कुनै एउटा एयरक्राफ्ट ल्यान्डिङ गर्दाखेरि बर्ड स्ट्राइकले गर्दाखेरि त्यो बर्ड स्ट्राइकको इफेक्टले गर्दाखेरि ब्रेक माइल फङ्सन हुन सक्ने चान्सेस बढी हुन्छ। जस्तै गरी नोज गियर स्टियरिङ सिस्टमले गर्दाखेरि पनि हाम्रो डिरेक्सन कन्ट्रोल पनि प्रब्लम हुन सक्छ। त्यसैगरी एउटा मेन कजेस अफ बर्ड स्ट्राइक ड्युरिङ टेक अफमा के हुन सक्छ भन्दाखेरि जब कुनै एउटा एयरक्राफ्ट टेक अफ गर्नको लागि टेक अफ स्पिड अटेन गरी पश्चात टेक अफ नगरिकन ल्यान्डिङ गर्न खोज्छ त्यसलाई भन्छ हामी रिजेक्टेड टेक अफ भन्छौँ जसले गर्दाखेरि हाम्रो रनवेमा एक्सकर्सन रनवे भन्दा बढी रन गरेको हुन्छ जसले गर्दाखेरि सिभियर एक्सिडेन्ट हुने चान्सेस बढी हुन सक्छ। त्यसै अब इन्सिडेन्ट एन्ड एक्सिडेन्ट ड्यु टु बर्ड स्ट्राइकमा के हुन सक्छ भन्ने एउटा बेस्ट एक्जाम्पल भनेको बर्ड हजार्ड द्याट कज द ट्रेजेडी एट द ब्रुसेल एयरपोर्ट बेल्जियममा हामीले चाहिँ यसमा यो क्लिक गरेर एकछिन हेर्न सक्छौँ। अब बर्ड स्ट्राइकबाट एक्सिडेन्ट भएको एउटा केसेस छ 2008 मे 25 मा कालिटा एयर B747-200F चाहिँ एउटा कार्गो एयरप्लेन ब्रुसेलबाट बहराइन उड्ने क्रममा चाहिँ एउटा रिजेक्टेड टेक अफ गर्ने क्रममा चाहिँ त्यो प्लेन चाहिँ 300 मिटर पर गएर रोकेको थियो जसले गर्दाखेरि त्यो एयरक्राफ्ट चाहिँ 3 पार्ट्समा ब्रेकडाउन भएको छ र पछि इन्भेस्टिगेसनले गर्दाखेरि त्यसमा के देखा परेको थियो भन्दाखेरि नम्बर 3 इन्जिन एक्सपिरियन्स बर्ड स्ट्राइक कजिङ इट टु स्टल यो भनेको एउटा एक्जाम्पल अफ बर्ड स्ट्राइकले गर्दाखेरि कुनै एउटा एयरक्राफ्टमा कसरी ह्याम्पर गर्न सक्छ भनेर एउटा एक्जाम्पल भयो। त्यसैगरी नै हाम्रो बर्ड स्ट्राइक
एक्सिडेन्टको केसेसहरू केस रिपोर्टहरू हामी डिफ्रेन्ट इन्सिडेन्ट एक्सिडेन्टहरू चाहिँ हामी यो लिङ्कबाट चाहिँ हामी यस्तो डिफ्रेन्ट इन्सिडेन्टहरू हामी नेटमा हामी सर्च गर्न सक्छौँ। जस्तै लार्ज बर्ड्स इन्सिडेन्टमा यहाँ डिफ्रेन्ट यहाँ चाहिँ 2021 त्यसै 2012 2013 सबै इन्सिडेन्टहरू हामी नेटमा हामीले हेर्न सक्छौँ। सोल्युसनको रूपमा चाहिँ बर्ड स्ट्राइकको सोल्युसनको रूपमा चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि हेबिट्याट म्यानेजमेन्ट भनेको अब हामीले चाहिँ एयरपोर्ट वरिपरि चराचुरुङ्गीहरू बस्ने हेबिट्याटहरू वेल म्यानेज गर्न सक्छौँ। जस्तै अब वरिपरि एयरपोर्टको वरिपरि कुनै एउटा रुखहरू छन् भने त्यो रुखमा चाहिँ त्यो सेल्टरहरू निकालिदिनु पर्ने हुन्छ। त्यसै गरी नेटिङ अर ड्रेनिङ अफ स्ट्रिम, त्यसै गरी एरोड्रम ग्रास म्यानेजमेन्ट, त्यो हाई ग्रास म्यानेजमेन्ट पनि एयरपोर्टमा हुने हाई ग्रास म्यानेजमेन्टले गर्दाखेरि पनि बर्ड हाजारहरू इन्क्रिज हुन सक्छ, बर्ड स्ट्राइकहरू हुन सक्छ। त्यसै लोकल फार्मर्सहरूलाई चाहिँ कन्भर्सेसनबाट चाहिँ उनीहरूको क्रप्समा बर्ड्स अट्र्याक्ट चाहिँ लिमिट गर्नुपर्ने हुन्छ। त्यसै गरी युज अफ बर्ड स्केरिङ टेक्निक्स सच एज ब्रोडकास्ट अफ बर्ड डिस्ट्रेस सिग्नलहरू, फायरिङ अफ पाइरोटेक्निक बर्ड स्केरिङ टेक्निक्सहरू ग्याजेट्सहरू युज गरेर चाहिँ हामी यो बर्ड स्ट्राइकहरू मिनिमाइज गर्न सक्छौँ। त्यसै ट्याक्टिकल डिटेक्सन अफ लार्ज फ्लकिङ बर्ड युजिङ स्पेसलाइज ग्राउन्ड बेस्ड राडार इक्विपमेन्टबाट पनि हामीले के गर्न सक्छौँ भने बर्ड स्ट्राइक मिनिमाइज गर्न सक्छौँ। र यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भर्खरै एउटा बुद्ध एयरलाइन्समा चरा ठोकेको यो रिपोर्ट हेर्दै यसको कमेन्टहरू के कस्तो लाग्छ प्रक्रिया दिनुहोला। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल नजिकै यति एयरलाइन्सको विमान दुर्घटना भएर 72 जनाको ज्यान गएको घटना अझै सिलाएको छैन। प्लेन चढ्नु अघि जो कोहीलाई सो घटनाले झस्काउने गरेको छ। अहिले फेरि सामाजिक सञ्जाल मार्फत सोही विमानस्थल नजिकै उडिरहेको विमानमा ठोकिएर 2वटा चिल भुइँमा खसेको भिडियो सार्वजनिक भएको छ। यसले नागरिकमा झनै त्रास बढाएको छ। पोखरा विमानस्थलको सुरक्षामा मुख्य चुनौती यहाँको ल्यान्डफिल साइट बनेको छ। अन्तर्राष्ट्रिय नियम अनुसार विमानस्थल र ल्यान्डफिल साइटको दूरी कम्तीमा 10 किलोमिटर टाढा हुनुपर्ने प्रावधान रहेको छ। तर पोखरामा हो भने यस्तो छैन। 5 किलोमिटर भित्रै विमानस्थल र ल्यान्डफिल साइट पर्छ। विमानस्थल वरपर र माथि चराहरू उडिरहेका देखिन्छन्। सोमबार पनि लेखनाथबाट विमान अवतरण गर्ने क्रममा दिउँसो 3:42 जाँदा दृश्य कैद गर्न खोज्दा अकस्मात 2वटा चिल ठोकिएको दृश्य कैद भएको भिडियो खिच्नेले बताएका छन्। पोखराबाट ब्युरो प्रमुख उत्तम पौडेलले पठाएको रिपोर्ट हेर्नुहोस्। सोमबार साँझ सामाजिक सञ्जालमा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल नजिकै उडिरहेको विमानमा चिल ठोकिएर भुइँमा खसेको भिडियो सार्वजनिक भयो। अर्को पनि चिल खस्यो त चिल खस्यो प्लेसी ठोकियो चिल खस्यो प्लेसी ठोकियो ल अर्को पनि खस्यो के हो। बुधबारको विमानसँग ठोकिएर 2वटा चिल भुइँमा खसेको भिडियो पोखराका इसु छेत्रीले खिचेका थिए। जनवरी 1मा सुरु भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको सबैभन्दा ठूलो चुनौती नै ल्यान्डफिल साइट बनेको थियो र यो समस्या अहिले पनि जस्ताको त्यस्तै छ। पोखराको ल्यान्डफिल साइटका कारणले विमानस्थलमा गिद्ध, चिल लगायतका चराहरू नजिकै आउने र त्यसैको कारणले गर्दा चराहरू विमानमा ठोकिएर दुर्घटना हुन सक्ने भन्दै ल्यान्डफिल साइट सार्ने भनिएको थियो। तर लामो समयसम्म पनि पोखरा महानगरपालिकाले ल्यान्डफिल साइटको विकल्प दिन नसक्दा भइरहेको पुरानो ल्यान्डफिल साइटमा फोहोर फाल्ने र केही माटो हालेर पुर्ने कामले निरन्तरता पाएको थियो। अहिले अस्थायी ल्यान्डफिल साइट भन्दै पोखराको फोहोर लेखनाथमा फाल्दै आएको छ र अहिले फालिने फोहोर पनि विमानस्थलको दूरीभन्दा 5 किलोमिटर पनि टाढा छैन, जसका कारण पोखरा एयरपोर्टमा चराहरू सजिलै आउने जाने गर्छन्। अन्तर्राष्ट्रिय नियम अनुसार एयरपोर्ट र ल्यान्डफिल साइटको दूरी कम्तीमा 10 किलोमिटर टाढा हुनुपर्ने प्रावधान रहेको छ। तर पोखरामा भने त्यस्तो छैन। विमानस्थल वरपर तथा माथि चराहरू उडिरहेका देखिन्छन्। सोमबार पनि लेखनाथबाट विमान अवतरण गर्ने क्रममा दिउँसो 3:42 जाँदा दृश्य कैद गर्न खोज्दा अकस्मात 2वटा चिल विमानमा ठोकिएको दृश्य कैद भएको थियो। प्लेन त सिफ्ट भयो नि त, अनि त हामी चाहिँ त्यो प्लेन देखेपछि मैले भिडियो खिचिरहेको थिएँ। एक्कासी गरेर चाहिँ त्यो चरा ठोक्यो, म्याडम रम बसिरहेको थिएँ अनि म्याडमले चाहिँ चरा ठोक्यो भन्नुभयो। मैले त देखेको पनि थिइनँ। पछि मैले चाहिँ जुम गरेर हेरेको चरा ठोकेर चाहिँ हामी चाहिँ काजी पोखरीको पारिपट्टि त्यो रिट्रिभमेन्ट साइडमा थियौँ कि
बुधबार कन्फर्म हो हजुर। पछि सिरी एयरलाइन्स पनि आयो सिरी एयरलाइन्स ठोकिएन हजुर अनि त्यो भिडियो चाहिँ हिजो दिउँसो हिजो कति भने फागुनको हिजो 8 थियो हिजो 8 थियो दिउँसो 3:24 अथवा 25 जाँदाखेरि चाहिँ ल्यान्ड भएको प्लेन हो यो ए हजुर मैले चाहिँ टाइममै हेरेको थिएँ होइन मैले अन टाइम मैले चाहिँ भिडियो पोस्ट गरिदिएँ हो यस लगत्तै उडिरहेको श्री एयरको विमानसँग पनि चरा नजिकै पुगेको देखिन्छ तर ठोकिँदैनन्। यसरी भिडियो खिच्ने व्यक्तिले चरासँग विमान ठोकिएको दावी गरिरहँदा पोखरा विमानस्थलका प्रमुख विक्रम गौतमले भने चराहरूको संख्या घट्दै गएको र चराहरूकै कारण दुर्घटना हुने सम्भावना कम रहेको जिकिर गरिरहेका छन्। सञ्जालमा आएको भिडियोका विषयमा त गौतमले आधिकारिकता नभएको बताएका छन्। मैले हेरेँ मलाई त्यसमा त्यति रिलायबिलिटी किन पनि लागेन भने यो टिकटकै कुरा हो एउटा होइन अर्को कुरा मैले सबैसित सोधेँ क्या मैले एभ्रिबडी अनि त्यसो भएपछि म हिजो एयरपोर्टमा कन्टिन्यू नै उसमा बसेको होइन हजुर त्यो अवस्थामा मलाई चाहिँ त्यो कुरा त्यस्तो रिलायबिलिटी तपाईँलाई चाहिँ त्यो जेन्युन एभिडेन्स जस्तो लागेन मलाई लागेन आई डोन्ट थिङ्क बुद्ध एयरले भने विमानमा चरा ठोकिएको कुनै निशाना विमानमा नदेखिएको दावी गरेको छ तर पोखरामा विमानस्थलमा चरा ठोकिएको घटना पहिलो भने होइन। केही समय अघि यति एयरलाइन्सको विमानमा पनि चरा ठोकिएको विमानस्थल स्रोतको दावी छ जसका कारण पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षामाथि बारम्बार प्रश्न उठाएको छ।